यो खाना छ ल हामी चाहिँ अब यो मेलम्ची नेवारी खाजा घरमा खानाको लागि चाहिँ खाना खाँदैछौँ है। हामी यहाँ चाहिँ खाना खाँदैछौँ। खाना छ हजुर? छ हजुर? खाना खाना हजुर मटन चिकन भेज अनि खसीको मासु हजुर अरू के छ? ट्राउटको छैन? पनि जस्तो जस्तैहरू छ। ए जस्तै जस्तै छ, ट्राउट चाहिँ छैन होइन? टाउट चाहिँ त्यो दाना खाएको टाउट खानुहुन्छ नि हाम्रो यो मेलम्चीमा बनेको मासु सरल। मेलम्चीमा कस्तो माछा अरे? यहाँ मेलम्चीमा अर्ग्यानिक माछा हजुर दाना साना नपाएको। हजुर यो के अरे टाउट भन्ने चाहिँ कस्तो हुन्छ भने दाना पाएर खतम बनाएको। के खानु त्यसमा? ल मिठो मिठो पाउँछ। के पाउँछ? मिठो मिठो कुरा करेला पाउँछ। करेला ए करेला पनि पाउँछ? अर्ग्यानिक के हो भने पाउँछ है। यो के अरे तोरीको साग पनि पाउँछ है। यदि तपाईँ मेलम्ची आउनुभयो भने चाहिँ हामी यो पुल क्रस गरी यो पुल क्रस ठ्याक्क गर्ने बित्तिकै अनि यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यो मेलम्ची नेवारी खाजा घरमा चाहिँ आउनु। धेरै मिठो यहाँ चाहिँ क्राउड छ, तर यहाँ चाहिँ धेरै मिठो खाना पाउँछ। अनि हामी चाहिँ यो मेलम्ची नेवारी खाजा घरमा चाहिँ नेवारी खाना पनि पाउने, सबै मिठो खाना पाउने भनेर हामी आएको छौँ। अब हामीले अर्डर गऱ्यौँ अनि गरेर अब गर्दैछौँ भनौँ। हामीले चाहिँ यहाँ माछाको आइटम चाहिँ खाँदैछौँ होइन। माछाको चाहिँ धेरै मिठो राम्रो छ भने सबै आइटम पाउँछ। तपाईँ यदि मेलम्ची आउँदै हुनुहुन्छ भनेपछि बाटोमा कहीँ पनि खाना नखाएर मेलम्ची नेवारी खाजा घरमा आउनु होइन। अनि उहाँलाई ह्यान्डसम मान्छेलाई पाउनुहुन्छ, धेरै मिठो खाना बनाउनुहुन्छ उहाँले होइन। उहाँको चाहिँ ह्यान्डसम चाहिँ को हुनुहुन्छ हजुर चाहिँ? ए भात खाने मान्छे हुनुहुन्छ यहाँ। यसरी काउन्टरमा पनि भात खान पाउँदो रहेछ है यहाँ चाहिँ यो मेलम्ची उसमा चाहिँ। अनि यो चाहिँ त्यसमा बसेर चार्ज बढी लाग्छ। यी नानुले यसरी गर्दैछन्, सबै आइटमहरू पाउँछ यहाँ। यदि तपाईँ भोकाएर आउनु भएको छ भने सम्झिनुहोस् है, यो मेलम्ची नेवारी मेलम्ची खाना उसमा चाहिँ नेवारी बहिनीले पस्केर दिन्छ। अनि हजुर चाहिँ नेवारी जस्तै तर यति मिठो बनाउनुहुन्छ है। एक रस सरहरूले पनि खाना खाइराख्नु भएको छ होइन सर? लिन मिल्यो? अनि सरहरू चाहिँ कहाँदेखि आउनु भएको? ए पनौतीदेखि खाना मेलम्ची आइपुग्नु भयो कि कामको सिलसिलामा आउनु भयो होला? अनि यहाँ चाहिँ खाना मिठो छ भनेर यहीँ खाँदै हुनु। कस्तो लाग्यो नि तपाईँले खाना खाएको? हो यति मिठो खाना धेरै लाग्नुपछि खानुभयो? ए यहाँको जस्तो मिठो अरू अन्त पाइँदैन होइन? ए लागेको छैन। ए पाउनु त पाउँछ तर यति मिठो चाहिँ लागेन कोही पनि नै। ए ल धन्यवाद सर है। ल सर के हो यो तपाईँको त? उहाँ त रेगुलर कस्टमर हुनुहुन्न रहेछ होइन? धेरै पहिलेदेखि यहाँ जस्तो राम्रो मिठो के टाउको हालिदिनु भएको छ त तपाईँले? छैन एउटा दुईवटा टाउको हो। अनि दुईजनालाई दुईवटा टाउको एउटा पुग्छ हो मिलाएर हुन्छ। हो सरको शुभ नाम? म चाहिँ गोविन्द श्रेष्ठ है। यहाँको ओनर हुनुहुन्छ हजुर? मालिक हो। टाइम पासको लागि होटल खोलेर बस्छ। अनि यति राम्रो रुम दिनुभएको छ, सुविधा सबैलाई होइन? राम्रो हो नि सर। ल आयो होइन लोकल माछा अब खायो। अब हामीहरूलाई खाना आयो होइन माछाको। हालेपछि नेवारी जनाइन्छ है। ए भटमास हालेपछि यो भटमास हालेपछि चाहिँ नेवारी जनाइन्छ। अनि अरू के हालेपछि नेवारी जन्छ? साग हालेपछि ए तोरीको साग पनि छ है यहाँ। अरू के छ त्यस्तो नेवारी? लोकल दाल यो पनि लोकल दाल भयो प्योर। अरू अनि गोलभेडाको त अचार त कुरै नगरौँ। ए गोलभेडाको अचार कुरै नगरौँ होइन?
यहाँ साउजी पनि लास्टै हँसिलो होइन र तपाईँ आउनुभयो भने चाहिँ जहिले पनि यहाँ आउनु खानु है हामीले सुरु गरिसक्यो ए उहाँले सुरु गरिसक्नुभयो ल सर सुरु गर्नु